नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई. Yes, welcome all you lovely people out there on Call Kantipur, and this is me Dipanjali, your guest host for Call Kantipur for some time of course. So well, धेरै स्वागत छ तपाईलाई र I wish चाँडै भन्दा चाँडै हाम्रो सबैको सिचुएसन नर्मल होस् र चाँडै भन्दा चाँडै हामी सबैभन्दा आफ्नो एकदमै नर्मल व्यस्त जीवनशैलीमा ब्याक हौं. यो हो इच्छा आकांक्षा मेरो मात्रै हैन, आई थिंक सबैको छ र चाँडै भन्दा चाँडै पूरा होस् यो इच्छा भन्ने चाहिँ कामना गर्न सक्छौं. वेल, कल कान्तिपुरमा अब केही न केही टपिकमा हामी कुराकानी गर्छौं तपाईसँग र तपाईले हामीलाई कल पनि गर्नुहुन्छ, यो कुरा पनि मलाई थाहा छ र कल गर्ने नम्बर चाहिँ तपाईलाई थाहा छ कि थाहा छैन भने नम्बर भन्न चाहन्छु 5192002002 एन्ड 51920003 फोन नम्बर रहेको छ. सो हामीलाई कल गर्नुहोस्, प्रत्यक्ष तपाईसँग कुराकानी त हुन्छ नै, बट अब आजको लागि के टपिक होला भनेर जस्ट इन केस सोचिरहनु भएको छ भने आजको टपिक चाहिँ इन्ट्रेस्टिङ छ. वेल, मैले सोचिरहेको थिएँ बिहान हैन, जब यो सृष्टिकर्ताले जब यो हामीलाई सृष्टि गर्नुभयो, हरेक चीज सृष्टि सृजना गर्नुभयो यो पृथ्वीको हैन, चाहे त्यो फलफुल होस्, सागसब्जी होस्, चराचुरुङ्गी होस्, एनिमल्सहरू होस् हैन, पशुपन्छी सबै चीजलाई चाहिँ नि जोडी जोडीमा क्रिएट गर्नुभएको, जोडी जोडीमा सृष्टिकर्ताले बनाउनु भएको र सबैको जोडी हुन्छ, हाम्रो पनि हुन्छ कहीं न कतै हैन. र त्यो जोडी कहिले हामी चाँडै भेट्छौं, कहिले ढिलो भेट्छौं, कहिले हुन्छ नि धेरै खोज्दा खोज्दा पनि भेटिँदैन र कहिले काहीँ चाहिँ हामी सिंगल लाइफमा नै रमाइरहेका हुन्छौं. सो अब यो पेयरिङ गर्ने प्रोसेस त छँदैछ. हामी if we meet the right person, we get married to them हैन. if you get the right person, हामी एउटा लाइफको डिफरेन्ट पर्सपेक्टिभ हेर्छौं, लाइफको एउटा डिफरेन्ट डाइमेन्सन हामी हेर्छौं र हामीलाई चाहिँ लाग्छ लाइफ इज ब्युटिफुल. बट अगेन एट द सेम टाइम इफ यु जेल अप विथ द रङ पर्सन, यु नो, एकदमै कष्टदायी हुन्छ जीवन र सायद जीवनको परिभाषा पनि हाम्रो लागि अलिकति डिफरेन्ट हुन्छ, इन अ ब्याड वे त नभनौँ बट इन अ स्याड वे अफ कोर्स. सो तपाईलाई के लाग्छ हैन, एक्लो हुनु जीवनमा? अब अहिले हेर्नुहोस् न, कोरोनाको टाइममा हामी सबैजना एक हिसाबले एक्लै भएका छौँ हैन. इन केस कोरोना लागिहाल्यो भने पनि 14 दिनसम्म एक्लै बस्नुपर्ने हुन्छ आइसोलेसनमा. त्यहाँबाट पनि हामीले धेरै कुरा सिक्छौँ. 14 दिनको आइसोलेसन पिरियडमा पनि मान्छेहरू कतिजना चाहिँ आफूलाई पाएको पनि कथाहरू छन्. भनेपछि एक्लो लाइफको एडभान्टेजेस र डिसएडभान्टेजेसहरू के होला नि त भन्ने कुरा आज म तपाईसँग सोध्छु. जस्तै एक्लो जीवनमा एक्लो भयो भने मान्छे त्यसले के फाइदा दिन्छ हामीलाई र के बेफाइदा हामी पाउँछौँ, यो विषयमा कुराकानी गर्छौँ. सो यो विषयमा कुराकानी गर्नको लागि चाहिँ आई एम वेटिङ फर यर कल र हामीलाई कल गर्ने नम्बर रहेको छ 51920002 र 51920003. सो अघि एज आई टोल्ड यु हैन, हामीले लाइफमा कहिलेकाहीँ चाहिँ एक्लै बस्दाखेरि धेरै कुराहरू पनि सिक्छौँ. वी गेट टु एक्सप्लोर आवरसेल्भ्स हैन, हामीले आफूलाई पाउँछौँ र धेरै कुराहरू कनेक्ट पनि हुन्छ. तर अर्को बेफाइदा भनेको चाहिँ के छ भन्दाखेरि एक्लो हुँदाखेरि चाहिँ नि हामीले आफ्नो मनको कुराहरू, आफ्नो इमोसन्सहरू, आफ्नो एक्सप्रेसन्सहरू सेयर गर्ने साथी चाहिँ नपाएको हो कि लाइफमा ल्याक भएको हो कि जस्तो पनि हामीलाई फिल हुन्छ र त्यो चिज चाहिँ एउटा चाहिँ आई थिंक द्याट इज द मेजर मिसिङ पार्ट अफ आवर लाइफ. सो अहिलेको लागि आई थिंक वी हेभ आवर फर्स्ट कलर जमान सिंह जी र उहाँले हामीलाई हिजो पनि कल गर्नुभएको थियो र हिजो पनि उहाँ फर्स्ट कलर नै हुनुहुन्थ्यो. सो लेट मी वेलकम हिम. हेलो, नमस्कार जमान सिंह जी. जमान सिंह नमस्कार. सन्चै हुनुहुन्छ? एकदम सन्चै छ हजुर. है, अनि के गर्दै हुनुहुन्छ आज? चिया खाजा खानुभयो? आज पानी परिरहेछ, चिया खाइसक्यो कि नै? ओके, आज यहाँ पनि काठमाडौँमा पनि हल्का हल्का पानी परिरहेको थियो, हिजो बेलुकादेखि नै इनफ्याक्ट पानी परिरहेको छ हैन? यहाँ पनि पर्छ, यहाँ काठमाडौँ पर्छ, यस्तो छ यहाँ चलन. ओके, सो जमान सिंह जी हजुर भन्नुहोस्. आज मैले चाहिँ नि यो टपिकमा कुराकानी गरिरहेको थिएँ, जस्तै एक्लो जीवनको फाइदा र बेफाइदाहरू हैन, के हुन सक्ला त भन्ने विषयमा चाहिँ कुराकानी गरिरहेको छु. यहाँलाई के लाग्छ, मान्छे एक्लै जिउनु पर्यो भने त्यसको फाइदाहरू के होला र बेफाइदाहरू के हुन सक्छन्? एक्लै जिउनुलाई त फाइदा त साह्रो त हुँदैन.
मानिसमा चाहिन्छ त्यस्तै आफन्तहरू चाहिन्छ जिउनलाई त एक्लै त जिउन त गाह्रो पर्छ। पक्कै पनि। तर एक्लै जिउन गाह्रो हुन्छ, त्यही भएर हामीलाई एउटा साथीको आवश्यक पर्छ होइन। साथी, सङ्गी, इष्ट मित्र हामी सबैलाई चाहिन्छ। त्यही भएर सायद हामीलाई चाहिँ नि हाम्रो सृष्टिकर्ताले कोही न कोही पेयरमा बनाइदिएको होला। हामीलाई संसारमा ल्याउँदाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनी दिनुभएको होला, एक्लै बाँच्न नपरोस् भनेर होइन। सो केही गरी एउटा मान्छे जीवनमा महत्त्वपूर्ण मान्छे मिस भए तापनि उसको रिप्लेसमेन्टमा चाहिँ कोही न कोही चाहिँ हामीमा हुन्छ कि होइन। जस्तै एक्लै चाहिँ हामी कहिले पनि हुँदैनौँ पनि र हुनु पनि नपरोस्। तर एक्लै यदि छ भने चाहिँ फाइदाहरू के छन् भन्दाखेरि छ नि, अनुसन्धानहरू खोजहरूले पनि के पत्ता लगाएको छ भन्दाखेरि जो व्यक्ति एक्लो छ र उसले चाहिँ नि त्यो एक्लोपनलाई यदि इन्जोय गर्छ होइन र त्यसलाई चाहिँ एकदमै इन्जोय गर्छ भने चाहिँ उसको आयु लामो हुन्छ भनिएको छ। हेल्थ वाइज होइन, स्वास्थ्यको हिसाबले हेर्ने हो भने ऊ फिट हुन्छ भनिएको छ र अर्को चाहिँ ऊ खुसी हुन्छ भनिएको छ है। अब त्यो अब रिसर्चले भने हो, मैले भने होइन। अनि अर्को चाहिँ तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँलाई अरू कुराको डिस्टर्बेन्स हुँदैन लाइफमा। जे डिसिजन गरे तपाईँको एक्लो डिसिजन हुन्छ, चाहे त्यो बिग्री पनि बने पनि, र त्यहाँबाट हामी बिस्तारै बिस्तारै सिक्दै जान्छौँ, अनुभव बटल्दै जान्छौँ होइन। एउटा दुईवटा कुराको फाइदा पनि छ भने धेरै कुराको सायद बेफाइदा पनि होला। सुन्नुहोस् न, हजुर एक्लै जीवनलाई त हेर्नुहोस्, सम्पत्ति जति भए पनि त्यो केही काम लाग्दैन। हेर्नुहोस् एक्लै जीवनलाई। हजुर एक्लै चाहिँ नि अब सम्पत्ति चाहिँ कसले खाने भन्ने कुरा आउँछ होइन त, त्यो तपाईँको चाहिँ कन्सर्न। खाने होइन, खान भन्दा नै त्यो सम्पत्तिले केही काम गर्दैन एक्लै जीवनमा। हेर्नु पक्कै पनि गर्दैन, सम्पत्ति मात्रै भएर पनि पुग्दैन अब होइन। अब सबै चिजहरू हुनुपर्छ। हामी एक्लै छौँ र सम्पत्ति पनि छ भने चाहिँ अब केही न कुरामा चाहिँ हामीलाई हेल्प होला। तर कहिलेसम्म चाहिँ त्यो सम्पत्तिले हामीलाई साथ देला भन्ने कुरा हो। किनभने सम्पत्ति भनेको त अब धन भनेको त एकदमै त्यो हातको मैले जस्तो हो, चाँडै सकिहाल्छ। तर कोही न कोही साथी छ, आत्मीय मित्र छ होइन, जीवन साथी जीवन सङ्गिनी आफूसँगै छ भने त त्यहाँबाट पनि हामी एउटा आत्मीयताको साथमा जीवन बिताउन सक्छौँ नि त सँगसँगै होइन। आफ्नो छोरा छोरी नाता नाति भयो भने त्यही हो हेर्नु सम्पत्ति नै त्यही हो डेफिनेटली। सो थ्याङ्क यू सो मच हामीलाई फोन गरिदिनु भएकोमा है। अर्को कलर पनि लाइनमा हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। कार्यक्रम हेर्दै गर्नु होला है त। थ्याङ्क यू। अल राइट, सो वी हेभ अनदर कलर अनलाइन। यतिखेर को हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ उहाँलाई। हेलो हेलो हजुर नमस्ते। नमस्कार हजुर, को बोल्नुभयो? म भुवन थापा। भुवन थापाजी, हजुर कहाँबाट? हजुर म ठमेलबाट। कुरा भएको थियो योभन्दा अगाडि हाम्रो? हजुरसँग भएको थिएन पहिला अरु। ओ यस यस यस, आई थिंक एकदम नाम सुनिरहेको भएर सायद मैले कल कान्तिपुर पहिला हेर्दाखेरि पनि मेबी भुवन थापाको नाम सुन्या होला। सो के गर्दै हुनुहुन्छ भुवनजी तपाईँ यतिखेर? यही हो नि, एकदमै अनुशासित भएर चाहिँ नि निषेधाज्ञाको पालना गरेको। अनुशासित भएर निषेधाज्ञाको पालना गर्ने बाहेक हामीसँग अरू कुनै चोइस पनि छैन अहिले त, हैन त? त्यही नै हो। जति अनुशासनमा बस्यो त्यति हामीलाई सजिलो हुन्छ र यो अनुशासन चाहिँ हामीले अलिकति 4-5 महिना अगाडि देखाएको भए सायद आज हामी यो निषेधाज्ञामा पनि हुँदैन थियो होला, हैन? अब हजुर त्यही त नि, अब हामी त मान्छे त बुद्धिजीवी प्राणी भन्छ, आफै बुझेर पनि अलिकति आफै आफ्नो नियम आफै पालना गर्ने हो। खै यस्तो छ। यस्तो हुन्छ कि फेरि एकजना दुईजनाले मात्रै नियम पालना गरे पनि नहुने रहेछ यहाँ भन्ने कुरा पनि अब देखिसक्यो, हैन? त्यही त। सायद 4-5 महिना अगाडि जुन बेलामा चाहिँ नि ओहो कोरोना छ र नेपालमा भन्ने पनि एउटा प्रश्न चिन्ह चाहिँ आउँथ्यो कि दिमागमा। एकदम भिडभाड हैन, अनि त्यसपछि मान्छेहरू मास्क नलाइकन डिस्को पबमा हुनुहुन्थ्यो, भिडभाडमा क्लोज प्लेसमा, अब मन्दिरमा त्यस्तै भिड, अनि सहर बजारमा त्यस्तै भिड। नर्मल भइसकेको जस्तो थियो नि त। हैन, नर्मल मान्छेहरू भएको हो, कोरोना कहिले पनि नर्मल भएन। कोरोना वाज अलवेज देयर, हैन? तर अब त्यसले भेटिहाल्यो। अहिले यति सङ्ख्यामा भन्नुहोस् न तपाईँको 8,000-9,000 दिनको सङ्क्रमित यति भइरहेछ किन भनेर हामीले गहन तरिकाबाट सोच्यौँ भने त्यो सबै त्यही चिजको परिणाम हो कि हाम्रो लापरवाही नै हो। त्यही चिजको परिणाम हो अहिले हामीले भोगिरहेछौँ जुन छ, होइन? त्यही चिजको परिणाम हो। सानो एउटा लापरवाहीले गर्दाखेरि अब कति दुःख भोग्नुपर्छ हामी आफैले, आफ्नो परिवारजनले, होइन? एउटा एकजना मान्छेको नेग्लिजेन्सले परिवार सङ्क्रमित भइरहेछन्, होइन? सो यो कुराहरू चाहिँ अब कति गहन रहेछ, कति चाहिँ सिरियस रहेछ भन्ने कुरा जबसम्म आफूलाई परिन्छ नि तबसम्म थाहा हुँदैन यसको डेप्थ र यसको पीडा। भुवनजी,
सो आजको टपिकमा जाउँ है त। मैले चाहिँ नि आज एक्लो जीवनको फाइदा र बेफाइदा यानी कि डिसएडभान्टेजेस र एडभान्टेजेस अफ सिंगल लाइफ भनेर आज चाहिँ मैले यो टपिकमा कुराकानी गर्दैछु। तपाईको विचारमा के लाग्छ, सिंगल लाइफको एडभान्टेजेसहरू के हुन सक्ला? अब हाम्रो नेचरले गर्दाखेरि त हाम्रो चाहिँ नि यो समूहमा यो समाजमा बस भन्छ नेचरले, प्रकृतिले हाम्रो हामी फेरि तर एक्लोपन पनि चाहिन्छ र प्लस सामाजिक पनि दुवै चाहिन्छ। हामी जस्तो अरू समयमा हामी नियमित समयमा हामी चाहिँ नि समाजमा घुलमेल हुन्छौँ। बिहान उठेदेखि अब कलेज कसैको कलेज होला, कोहीको केही होला, आफ्नोमा व्यस्त भएर बेलुकासम्म बिहान दिनमा 6 घन्टा सुतेर मान्छेले काम गरिरहेको हुन्छ, समाजमै व्यस्त हुन्छ। तर मान्छेले आफूलाई नै टाइम कसैले दिएको हुँदैन। अहिले चाहिँ हामी सबैले आफूले अब कतिकोहरू सुतेर भए पनि बिताएको छ, कसैले ध्यान गरेको छ, कसैले रचनात्मक क्रियाहरू गरेको छ, कतिकोहरू तास खेलेको छ, आफूलाई समय दिएको छ। तिनीहरूले त्यसरी नै जिन्दगी बिताइरहेका छन्। तर मलाई चाहिँ जस्तो लाग्छ अरू समय रेगुलर समयमा पनि मान्छे 1 घन्टा 2 घन्टा त कम्तीमा पनि एक्लै बस्नु पर्छ। आफूलाई सोच्नु चाहिँ पर्छ। तपाईले एकदम मेरो मनको कुरा भनिदिनु भयो। म पनि त्यस्तै गर्छु हैन। अब 1-2 घन्टा भए पनि मलाई त्यो आफ्नो लागि टाइम चाहिन्छ के। हो नि। म पनि पहिला रेगुलर अलि त भर्खरै बिहे भयो त्यही मङ्सिरमा। त्योभन्दा पहिला थ्याङ्क यू। त्योभन्दा पहिला म एक्लै नै बस्थेँ। तर मलाई एक्लै बस्न चाहिँ नि रमाइलो चाहिँ लाग्न छ। मान्छे भइसकेपछि हामी त अब अभियसली सामाजिक प्राणी हौ। हामीलाई समाज चाहिन्छ, इष्टमित्र, दाजुभाइ, दिदी बहिनी, एउटा जीवनसाथी सबैलाई चाहिन्छ हैन। त्यो हुनु पनि पर्छ। र त्यो नभएको खण्डमा यदि एक्लै छौँ भने पनि त्यो सिचुएसनलाई पनि ह्यान्डल गर्ने क्यापेसिटी चाहिँ हामीमा हुनुपर्छ। हामीमा हुनुपर्छ। तर हाम्रो नेचरले नै हामीलाई एक्लै बस्न बनाएको छैन। तर रेगुलर समय हुँदा पनि हामी 1-2 घन्टा चाहिँ एक्लै बस्नु हैन। तर नर्मल डेजमा पनि मतलब अब हुन्छ नि अब अहिले हेर्नुस् न लकडाउन भयो, लास्ट इयर पनि यसपालि पनि छ हैन। लकडाउनको कारणले कतिजना मान्छे एक्लै भए, सोसाइटीबाट दिनाउन दिन हामीले भेटिरहेको साथीभाइहरूसँग हामी टाढियौँ केही समयको लागि, फिजिकली टाढियौँ भनौँ न हैन। महिना दिन 2 महिना 3 महिना 4 महिना त्यसरी नभेट्दाखेरि धेरै दुर्घटनाहरू पनि त भएको छ नि मानसिक तरिकाबाट चाहिँ एक्लै भएको कारणले गर्दाखेरि। एक्लै भयो अनि दिमागमा नराम्रो नेगेटिभ थट्स आयो अनि दुर्घटनाहरू भयो हैन त। त्यसै पनि त्यो पेन त्यो पीडा पनि आफ्नो ठाउँमा छ। तर त्यो चिजलाई चाहिँ यसको पोजिटिभ एस्पेक्टबाट सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ म एक्लै भए म यो समयमा के गरौँ त? मलाई मन लाग्थ्यो पहिला म सानो हुँदाखेरि म बाँसुरी बजाउँथेँ, मलाई मन लाग्थ्यो म अहिले बाँसुरी बजाउँछु या पेन्टिङ गर्छु या खाना पकाउँछु या जे कामबाट पनि आफूलाई चाहिँ यदि हामीले इन्भल्भ गर्न सक्यौँ, हामीले आफूलाई बिजी राख्न सक्यौँ भने चाहिँ त्यो एक्लोपनको समय पनि हामीले चाहिँ बिताउन सक्छौँ हैन त। हो नि ब्रेनलाई सेन्ट्रलाइज गर्ने समय मिल्छ के 1 घन्टा 2 घन्टा भए पनि। यस हजुर। थ्याङ्क यू सो मच भुवन जी, एकदम राम्रो कुरा भन्नुभयो तपाईले। कार्यक्रम हेर्दै गर्नु होला। थ्याङ्क यू फर कलिङ अस। बाय। सो यस वी हेभ अनदर कलर फर नाउ। लेट मी वेलकम। को हुनुहुन्छ कहाँबाट? हेलो नमस्कार। हजुरको हाल खबर? मेरो हाल खबर एकदम फिट एन्ड फाइन छ हजुर। हजुरको? मेरो पनि ठिक छ। म मुलतानीबाट प्रणय शर्मा। प्रणय जी के छ हाल खबर? मेरो त एकदम फिट एन्ड फाइन छ अहिले एज युजुअल है। हजुर एकदमै राम्रो। फिट एन्ड फाइन भएको राम्रो र फिट एन्ड फाइन सोचेको पनि राम्रो हो प्रणय जी हैन। तपाईको आवाज सुन्दाखेरि मलाई कस्तो खुसी लाग्छ। अब हुन त मान्छे त देखाएको छैन मैले हैन, बट देन फुल अफ एनर्जी, फुल अफ लाइफ हुन्छ नि। सधैँभरि यस्तै रहनु होला है त। हजुर सधैँभरि अब यस्तै रहनुपर्छ। किनभने बाँच्नुसम्म त अब राम्रै गर्नुपर्छ, राम्रै हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ हैन। राम्रो हुनुपर्छ भन्नु पर्दा के। ओके। सो प्रणय जी आज चाहिँ 1 लाइन 2 लाइन गीत चाहिँ पहिला जाओस् अनि पछि म टपिकमा जान्छु नि त है। तपाईले अब गीत त सुनाउनै हुन्छ हामीलाई। म एउटा चुटकिला सुनाइदिन्छु आज। ओ वाओ, अफ कोर्स, स्योर हुन्छ। ल म एउटा चुटकिला, सानो चुटकिला भन्छु है त। अब 2 लाइन 3 लाइन। भिखारी थियो एउटा हैन। भिखारीले साप 1 रुपैयाँ दिन्न भनेछ है सापलाई हैन। 1 रुपैयाँ दिनु न भनेछ हैन। अनि सापले के भनेछ, तिमीलाई लाज लाग्दैन सडकमा उभिएर भिख माग्नलाई भनेछ हैन। अनि भिखारीले भनेछ, अनि के तेरो 1 रुपैयाँको लागि म अफिस खोलेर बसौँ त भने। नाइस पक्कै पनि है। 1 रुपैयाँको लागि अफिस खोलेर बस्ने पनि कुरा भएन। प्रणय जी थ्याङ्क यू फर द्याट चुटकिला। भेरी नाइस हैन, भेरी नाइस सेड। अनि अब आजको टपिक चाहिँ के रहेको छ अब सुनि पनि हाल्नुभयो होला। एक्लो जीवनको अब प्रोज एन्ड कन्स या भनौँ एडभान्टेजेस एन्ड डिसएडभान्टेजेसको बारेमा कुराकानी गरिरहेको छौँ। फाइदा बेफाइदा के होला त एक्लै जीवन बाँच्नु परेमा भन्ने कुराहरू गरिरहेछौँ। सो के छ तपाईँको विचार?
एक्लै जीवन जिउनुमा एक्लै जीवन सिंगल लाइफ भनौँ न हैन सिंगल लाइफ अब कतिलाई राम्रो होला कतिलाई नराम्रो होला हैन अब म चाहिँ नि राम्रो हुँदैन एक्लै लाइफ भन्न चाहन्छु तपाईको लागि चाहिँ तपाईको विचारमा हजुर एक्लै लाइफ राम्रो हुँदैन किनभने हामीले भविष्यमा पनि केही हेर्नुपर्ने हुन्छ हैन आफूले काम गर्नुपर्ने हुन्छ हैन अनि त्यसको केही प्रतिफल पछि छोड्नुपर्ने हुन्छ हैन त्यसको लागि अब भनौँ न अब हामीले अहिले गरेर भनौँ न हाम्रो छोराछोरी हुर्काएर ठुलो भएपछि हामी बितेर जाँदा उसले नै ह्यान्ड ओभर लिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ है छोराछोरीले नै अब भनौँ न वंश चाहिँ ऊ नै हुन्छ जस्तो लाग्छ हैन अब उसले नै अनि गर्दै जान्छ जस्तो लाग्छ कि ओके सो छोराछोरीबाट वंश चल्छ परिवार बन्छ हामी समाजमा एडजस्ट हुन्छौँ त्यो हिसाबले पनि यु शुड नट बी सिंगल राइट हजुर हजुर अगाडि चाहिँ बढ्नै पर्छ किनभने अब अहिलेको भनौँ न मान्छे पैसाको पछि लाग्छ तर हामीले चाहिँ अब पैसा भनेको फेरिको आफूले मरेर केही लाने पनि होइन होइन अब त्यही हो आफूले अब गर्ने भनेको माया ममता होइन अनि अब भनौँ न परिवारहरूलाई राम्रो टेक केयर गर्ने होइन हेरचाह गर्ने त्यही हो जस्तो लाग्छ कि मलाई ओके प्रणयजी थ्याङ्क यू सो मच तपाईँको विचार व्यक्त गरिदिनु भएकोमा आफ्नो परिवार अगाडि बढाउनको लागि पनि एक्लै लाइफ चाहिँ राम्रो होइन यहाँ भनेर यहाँले भन्नुभयो होइन सो एक्लै लाइफ चाहिँ किन पनि राम्रो होइन भन्दाखेरि चाहिँ नहुन सक्छ भन्दाखेरि चाहिँ नि सायद हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने सबै चिज म एक्लै गर्न सक्छु भन्ने धारणा भएका पनि व्यक्तिहरू हुनुहुन्छ संसारमा होइन यो पनि म एक्लै गर्छु मलाई कोही चाहिँदैन भन्ने पनि एक हिसाबको त्यस्तो सोच भएका व्यक्तिहरू हुनुहुन्छ तर सबै चिज भनेको एक्लै गर्न सकिँदैन के तपाईलाई कहिले काहीँ चाहिँ नि इमोसनल एउटा बन्डको लागि हैन एउटा आत्मीयता जनाउनको लागि आफ्नो सिक्रेटहरू भन्नको लागि म कति खुसी छु आज भनेर एक्सप्रेस गर्नको लागि कोही न कोही त हुनु पर्यो नि आफ्नो दुःख शेयर गर्नलाई आफ्नो सुख शेयर गर्नको लागि एउटा मान्छे पनि काफी हुन्छ हामीलाई धेरै भिड चाहिँदैन के त्यो भिड के कामको जसमा एउटा पनि मान्छेले तपाईलाई चाहिँ नजिकबाट चिन्दैन तपाईको आत्मीयता तपाईको थाहा पाउँदैन त्यो व्यक्तिले भनेपछि त्यो भिड के काम बरु एउटै मान्छे होस् जसले चाहिँ सबै तपाईको सुख दुःख हाँसो आँसु एभ्रिथिङ तपाईको बुझ्दियोस् तपाईलाई चाहिँ माया गरोस् हैन तपाईलाई सबैसँग शेयर गरोस् तपाईलाई सम्हाल्दियोस् मेन चाहिएको बेलामा यो चाहिँ हुन जरुरी छ आई मिन यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो हजुर हजुर अब यस्तो हुन्छ कि अब मान्छे अब नभइकन नहुने रहेछ होइन किनभने अब कुनै दुःख सुख परेमा पनि होइन अब खुसी अब बाँड्नलाई पनि मान्छे चाहिने रहेछ कि होइन एक दुईजना त चाहिने रहेछ भनौँ न बिस्तारै बिस्तारै बन्द पर्छ त्यही भएर पनि अब सम्बन्ध चाहिने हुनुपर्छ होइन अब भनौँ न राम्रो हुनुपर्छ एक्लै त अब राम्रो होइन एक्लै खाएको त राम्रो होइन पक्कै पनि थ्याङ्क यू सो मच प्रणयजी हामीलाई कल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद कार्यक्रम हेर्दै गर्नुहोला बाई हुन्छ Alright, so yes, we have another caller for now. को हुनुहुन्छ कहाँबाट वेलकम गरौँ उहाँलाई हेलो नमस्कार नमस्ते हजुर को बोल्नुभयो दीपक खड्की बुटोलबाट दीपक खड्की जी हजुर कुन ठाउँबाट भन्नुभयो हजुरले बुटोल बुटवल ओके अनि बुटवलको के छ हाल खबर बुटोलको सुनसान छ देशैभरि जस्तो छ त्यस्तै छन् सो तपाईँ आफ्नो सपरिवार सेफ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ हैन त हजुर हजुर एकदम ओके दीपक जी हजुर आजको चाहिँ टपिक रहेको छ एक्लो जीवनको फाइदा र बेफाइदाहरू के हुन सक्ला भन्ने विषयमा कुराकानी गर्दैछौँ हैन हजुरको विचारमा के छ के लाग्छ यहाँलाई एक्लो जीवन भनेको त आफू एक्लो हुँदासम्म जुन आफू चाहिँ अब बिहा नहुँदासम्मको कुरा भनौँ सिङ्गलको हिसाबले चाहिँ घुम्ने खाने सबै कुरा गर्दा चाहिँ त्यो एक्लो नै ठिक हुन्छ भन्ने लाग्छ भने अर्को चाहिँ अब चाहिँ डबल जीवन भनौँ अब चाहिँ पारिवारिक जीवन भोलि पछिको पाटोहरू चाहिँ जुन आफूलाई अप्ठ्यारो पर्दा देखेको कुराहरू सेयरिङ गर्ने कुरा साथी एकजना चाहिने भएर चाहिँ डबल जीवन पनि एकअर्कामा चाहिँ दुवै पक्ष नै चाहिँ बेटर हो त्यो सिङ्गल हुँदा र डबल हुँदा भन्ने कुराहरू हुन्छ होइन मलाई चाहिँ डबल जीवन नै बेटर लाग्यो तपाईलाई तपाईको विवाह भइसक्यो हजुर ओके सो भनेपछि तपाईँ सिङ्गल हुँदाखेरि तपाईलाई कस्तो अनुभव हुन्थ्यो र विवाहपछि तपाईलाई कस्तो अनुभव भयो त सिङ्गल हुँदा चाहिँ आफूले एउटा फ्रिडम जस्तो होइन जहाँ घुमेर खाए पनि हुने इन अ गुड वे कि बिहा भइसकेपछि एकदम बन्ड भए जस्तो म चाहिँ नि मलाई कसरी कन्ट्रोल गरे जस्तो फिल भयो तपाईलाई हो बिहा भएपछि ओके इन अ गुड वे हैन अफ कोर्स कन्ट्रोल गरे पनि इन अ गुड वे हो नि त हो राइट सो सिङ्गल लाइफमा चाहिँ अलिक फ्री ट्राभल गर्न सकिन्थ्यो जहाँ खाए पनि भयो जहाँ गए नि भयो जहाँ बसे नि भयो होइन
तर आफ्टर गेटिङ म्यारिड एउटा सर्टन सोशल रेस्पोन्सिबिलिटी आउँछ तपाईलाई तपाईको पार्टनरको हरेक नेसेसिटिजहरू तपाईले पुरा गर्नुपर्ने हुन्छ एउटा बन्डको आवश्यकता पर्छ हामीलाई हैन साथीको आवश्यकता पर्छ र त्यसरी चाहिँ कतिपय साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ भने विवाह गर्नु अगाडि नै ठिक म बिन्दास थिएँ भन्नुहुन्छ र कतिले चाहिँ विवाहपछि अझ म चाहिँ म्याच्योर भएको छु मैले चाहिँ अझै धेरै राम्रोसँगले लाइफलाई बुझा छु अलि व्यावहारिक भएको छु पनि भनेर भन्नुहुन्छ हैन सो त्यो चाहिँ छेडिकलाई हुन्छ त्यो के चाहिँ समयलाई भन्दा के चाहिँ छेडिकलाई के भन्नुभयो छेडिक चाहिँ के हुन्छ विवाह अगाडिको जुन सिंगल पार्टनर छ त्यो एकछिनलाई मात्रै हुन्छ भने विवाह पछिको पार्टनर चाहिँ डबल आफ्नो साथी पार्टनर हुन्छ नि त्यो लामो समयको लागि चाहिँ त्यो राम्रो हुन्छ पक्कै पनि त्यो एउटा सर्टन एजसम्म हो तपाईँ सिंगल हुने या तपाईले चाहिँ फ्रिडम गर्ने हैन सधैँभरि म फ्री भएर घुम्छु भनेर पनि हुँदैन एउटा सर्टन पोइन्टमा आइसकेपछि लाइफमा यु निड अ पार्टनर हैन त हो हजुर ओके थ्याङ्क यू सो मच दीपक जी फर कलिङ अस कार्यक्रम हेर्दै गर्नु होला बाय बाय Bye. All right. So yes, we have another caller again. को हुनुहुन्छ कहाँबाट? Hello. नमस्ते नेपाल. नमस्कार. नमस्कार हजुर. को बोल्दै हुनुहुन्छ? म त सिन्धुली खाल्टेबाट दरलामी मगर श्याम. दरलामी जी. हजुर. श्याम. हजुर. ओके म श्याम जी भन्छु है त. हुन्छ. श्याम जी के गर्नुहुन्छ यहाँ? म खासै केही पनि गर्दिनँ भन्नुपर्छ घरतिर बस्ने घरसी काम गर्ने अनि त्यही लकडाउन छ अनि पानी परिरहेछ यस्तै भइरहेछ ओके सो तपाईँ विवाहित कि अविवाहित अब सोधौँ न अब आजको टपिक यस्तै छ हैन मैले बिहे गरेको छैन भर्खर युवा छु अनि छैन हजुर उमेरै पुगे हैन भर्खर 20-22 वर्ष ए तपाईँ भर्खर 20-22 वर्ष हजुर हजुर हुन त 18-19 वर्षले पनि गरिहाल्छन् अब गर्ने उमेर पुगेमा सही पार्टनर पाएमा इच्छा भएमा हैन अनि यस्तो हो किनभने बिहे गर्न पनि कानुनको हिसाबले चाहिँ 20 वर्ष छ तर अब पहिला त एकदमै बाल विवाह नै गरिन्थ्यो नि त पहिलाको जमानामा हैन एकदम अब किनभने कानुनको नियम तोड्नु भएन नि त नियम अनुसार पनि तपाईको एज चाहिँ भइसकेको रहेछ नि त 20-22 वर्ष भनेपछि त एज भइसक्यो लगन जुरेको छैन लगन जुया छैन ठिकै छ अब तपाईलाई अहिले हुन्छ नि तपाई अब 20-22 वर्ष हुनुहुन्छ घरमा बस्नुहुन्छ यताउति कामहरु गर्नुहुन्छ अहिलेको जीवन तपाईलाई कस्तो लागिरहेछ कस्तो छ तपाईको सोच अहिलेको तपाई एक्लै हुँदाखेरि चाहिँ किनभने यस्तो हुँदो रहेछ एक्लै हुँदाखेरि एकदम फ्री किनभने हैन जस घरमा बाबामाको अन्डरमा बस्ने हुन्छ हैन त्यही हो अब एक्लै हुँदा एकदम फ्री हुन्छ किनभने दुईटा भइसकेपछि एकदम गाह्रो हुन्छ हैन के गर्ने कसो गर्ने हैन दुईजना भएपछि चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ तपाईलाई तपाईको विवाह भएपछि चाहिँ तपाईलाई गाह्रो हुन्छ जस्तो लागिरहेछ अहिले एकदम गाह्रो हुन्छ नि अब हैन पार्टनर भएपछि पार्टनरलाई हैन के चाहिएला किन्दिनु पर्ला पैसा नहोला हैन बाबामासँग माग्न एक दिन माग्नु फेरि भोलिपल्ट माग्नु के भनेर माग्नु हुन्छ हैन जस पहिला आफ्नो खुट्टामा उभियौ अनि जे गरौँ ठिकै छ तपाईलाई आफ्नो खुट्टामा उभिनको लागि अझ समय छ तपाई 30-32 पुगेपछि गर्नुभयो नि हुन्छ 40-50 मा गर्नुभयो नि हुन्छ केही फरक पर्दैन जबसम्म तपाईले करेक्ट मान्छे पाउनुहुन्न हैन 30 वर्षमा बिहे गर्दा ठीक होला किनभने 40 भइसकेपछि बुढो हुन्छ 40 कटेपछि रमाइन्छ रे नि त थाहा छैन तपाईलाई 40 पुगेपछि रमाइन्छ हैन किनभने यस्तो म बिहे गरेको दाइ दिदीहरूलाई हेर्छ हैन हजुर किनभने उहाँहरूले किनभने एक्लै हुँदाखेरि सपोर्ट नहुने हैन दुईजना भएपछि हैन आफ्नो जीवन सङ्गिनी एकदम धेरै सपोर्ट पाइने रहेछ हैन पक्कै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ अनि जस्तो हौसला चाहिँ हुने हौसला हुन्छ माया हुन्छ स्नेह हुन्छ प्रेम हुन्छ सबै कुरा हुन्छ हैन एकदम सबै हुन्छ भन्नुपर्छ ओके सो थ्यांक यू सो मच श्यामजी फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सरलाईबाट कार्यक्रम हेर्दै गर्नु होला बिदा पाऊँ अहिलेको लागि है त नमस्कार थ्यांक यू नमस्ते बाय बाय अलराइट श्यामजी सो यस अहिलेको लागि कार्यक्रम कल कान्तिपुरमा एउटा छोटो विश्राम लिउँ त्यसपछि फर्केर आउने नै छौँ हाम्रो आजको टपिक रहेको छ एक्लो जीवनको फाइदा र बेफाइदाहरू यानि कि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ सिंगल लाइफको बारेमा हामी डिस्कस गर्दैछौँ र तपाईको पनि यो विषयमा केही विचार रहेको छ केही कुराहरू तपाईको ओपिनियन रहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ 51920002 र 51920003 मा we shall be right back stay tuned to Kantipur Television HD
All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम कल कान्तिपुर on कान्तिपुर टेलिभिजन HD र this is me दिपाञ्जली. सो हामी आज कुराकानी गर्दैछौँ यो टपिकमा कि एक्लो जीवनका फाइदा र बेफाइदाहरू के हुन सक्लान् भन्ने विषयमा र यो विषयमा कुराकानी गर्नको लागि तपाईको ओपिनियन तपाईको विचार हामीसँग शेयर गर्नको लागि हामीलाई कल गर्ने नम्बर रहेको छ 5192002002 and 51920003. सो यस मैले अघि पनि भनिहालेको थिएँ कि सिंगल लाइफ भयो भने चाहिँ अलिकति यु फिल free to travel, free to make your own decision. तर मेबी हुन्छ नि त्यो चाहिँ अब कन्ज्युमर लाइफमा चाहिँ अलिकति प्रब्लम हुन सक्ला या चाहिँ नि यु फिल रेस्ट्रिक्टेड, यु फिल कन्ट्रोल्ड हैन, यो सबै कुराहरू आउन सक्छ. तर सिंगल भनेको पनि इट्स अ फेज अफ लाइफ र डबल भनेको पनि इट्स फेज अफ लाइफ भनिन्छ. सिंगल रेडी टु मिंगल एन्ड इफ यु आर doing something double, then you should be getting ready for the trouble as well. All right, so let's welcome another caller for now. Hello. Hello. Namaskar. Namaste, Siyasa Kafle. नाम हजुरको के भन्नुभयो? ज्ञानेश्वरबाट सियसा काफले. ज्ञानेश्वरबाट सियसा काफले. हजुर. के गर्नुहुन्छ सियसा जी हजुर? म ब्याचलर फर्स्ट इयरमा पढ्दैछु. ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ सियसा जी. सो आज तपाईं चाहिँ हाम्रो फर्स्ट फिमेल कलर हुनुहुन्छ है? हजुर. अघि भन्दा योभन्दा अगाडि सबै मेल कलरहरू हुनुहुन्थ्यो र आई वाज वेटिङ कि कहिले हामीलाई फिमेल कलरले पनि कल गर्नुहुन्छ कि भन्ने सोचमा थिएँ. लकिली यु कल्ड. र सियसाजी आजको टपिक रहेको छ जस्तै एक्लो जीवनको चाहिँ नि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेसहरू के हुन सक्लान् भनेर कुराकानी गरिरहेको छु हैन? यो विषयमा के छ तपाईको विचार? हैन, एक्लो जीवन भनेको राम्रो पनि नहुने रहेछ हैन. फ्रेन्ड्स पनि चाहिने रहेछ जीवनमा हैन. त्यस पछाडि फ्यामिली पनि चाहिने रहेछ. कसैको फ्रेन्ड्स हुँदैन, कसैको फ्यामिली हुँदैन हैन. जस्तो कि एबनर्मलहरू छ भने उनीहरूको फ्रेन्ड्सहरू हुन गाह्रो हुन्छ. अनि नर्मल मान्छे एबनर्मल छ भने उसको फ्यामिली हुन सक्छ हैन. अनि फ्रेन्ड्स नहुँदाखेरि सपोर्ट नहुन सक्छ हैन, हेल्प नहुन सक्छ हैन. ओके हजुर. हेल्प नहुन सक्छ नि त हैन. उसमा पनि एक्जाममा पनि हेल्प नहुन सक्छ हैन. अनि त्यस पछाडि हुन्छ नि अब के भन्छ त्यस्तै अब कलेजकै कुराहरूमा पनि हेल्प नहुन सक्छ नि त. क्लासमा के भनेको छ, होमवर्कहरू के छ भनेको छ सरहरूले हैन. अनि त्यस पछाडि सोध्नलाई फ्रेन्ड्स भएन भने एबनर्मलको लागि हैन. त्यो हो हैन. सो तपाईं एडभान्टेजेस चाहिँ हजुर एडभान्टेजेस चाहिँ के होला? एडभान्टेजेस चाहिँ के होला त? एडभान्टेजेस चाहिँ फ्रेन्ड्स हुनुको हेल्प हुन सक्छ हैन, त्यही हो. अनि त्यस पछाडि कसैको फ्यामिली मिस हुन सक्छ, कसैको आमा बाउ मरेको हुन सक्छ, कसैको फ्रेन्ड्स नहुन सक्छ हैन, त्यही हो. सो इदर वेजमा चाहिँ एडभान्टेजेस चाहिँ जस्तो कि फ्यामिली छ भने हैन, अब मम्मीको मिस भयो भने त राम्रो हुँदैन नि त हैन. मम्मी छ भने त उहाँहरूले माया गर्नुहुन्छ सानैदेखि हैन, केयर गर्नुहुन्छ. फर्स्ट टिचर पनि हाम्रो मम्मी हो हैन. त्यही हो एडभान्टेजेस भनेको. सो देयर इज अलवेज अ प्लेस अथवा भन्नु जहिले पनि एउटा व्यक्ति चाहिँ सँगै हुन्छ जो स्पेशली मम्मी जो चाहिँ हामीसँगै हुनुहुन्छ हैन. उहाँहरूको माया प्रेम पाउन पनि एकदमै ठुलो कुरा हो. तर सिंगल यदि छ भने चाहिँ त्यो सबै चीजहरू चाहिँ नपाउन सक्छ यदि मम्मी हुनुहुन्न या चाहिँ नि फ्रेन्ड्स छैन. कसैलाई केको कमी हुन सक्छ, कसैलाई केको कमी हुन सक्छ, त्यही हो. एडभान्टेजेस र डिसएडभान्टेजेस दुईटै त्यही हो. त्यही हो एक्ज्याक्टली. दुईटै ब्यालेन्स हुन्छ. तर अब हामी मान्छे सोशल अघि पनि भनिहाल्यौँ सामाजिक प्राणी हौ हैन. र एक्लै बस्न चाहिँ हामी पक्कै पनि रुचाउँदैनौँ, मन पर्दैन पनि त्यो हिसाबले. तर अब कहिलेकाहीँ चाहिँ एउटा भनौँ न एक दिनभरिमा आधा घन्टा 1 घन्टा पनि एक्लै बसेको छौँ भने चाहिँ एउटा पिस अफ माइन्ड चाहिँ हामीले पाउँछौँ कहिलेकाहीँ हैन त? हजुर पाउँछौँ. एक्लै बस्दाखेरि अब हुन्छ नि के भन्छ नि एक्लै बस्दाखेरि अब आफ्नो सोचाइमा भुलेर हैन जस पाउँछौँ भनिन्छ नि. यस्तो भनिन्छ कि शेषाजी के भनिन्छ भने द बेस्ट थट्स आर देयर हैन, अथवा भनौँ द बेस्ट थट्स कम टु यु व्हेन यु आर अलोन भनिन्छ के. जस्तै टाइपको हुन्छ हैन. त्यसपछि हामीले आफूसँग मनोवाद गर्न सक्छौँ हैन. रिसाको छ भने हैन, एकछिन रिसाको बेलामा एक्लै भयो भने हैन
रिसाएको छ भने रिसाएको बेलामा एक्लै भयो भने सोधेर आफूलाई सम्झाएर गर्न सकिन्छ नि त होइन, फेरि डिस कन्ट्रोलमा ल्याउन सकिन्छ। कहिलेकाहीँ एक्लै पनि हुनुपर्छ होइन, तर कहिलेकाहीँ एक्लै हुनुपर्छ तर सधैँ चाहिँ एक्लै नभएकै राम्रो होइन त। सो एनीवे शेषाजी, राम्रो मेरो भ्यूमा त्यही हो। थ्याङ्क यू सो मच फर कलिङ अस। तपाईँको ओपिनियन राख्नु भएकोमा धेरै धन्यवाद। बाई बाई। अलराइट, शेषाजी अल द वे फ्रम ज्ञानेश्वर हुनुहुन्थ्यो उहाँ। सो उहाँले आफ्नो ओपिनियन पनि हामीलाई दिनुभयो। सो आजको टपिक रहेको छ एक्लो जीवनका फाइदा र बेफाइदाहरू के हुन सक्लान्, तपाईँको विचार यो विषयमा हामी लिइरहेका छौँ। हामीलाई कल गर्ने नम्बर 519202 र 519203 रहेका छन्। सो समटाइम्स कस्तो हुन्छ भन्दा नर्मली हामी एक्लै हुँदाखेरि चाहिँ हामी धेरै एक्सप्लोर पनि गर्न सक्छौँ आफूलाई। हामी आफूसँग मनोवाद गर्न सक्छौँ होइन, के होला के कसो होला, मैले यो गरेँ ठिक गरेँ कि गरिनँ भन्ने कुरा, विभिन्न कुराहरू चाहिँ अन्तरङ्ग आफैसँग पनि गर्न सकिन्छ। र त्यो बेलामा चाहिँ कहिलेकाहीँ यु गेट द आन्सर्स द्याट यु आर लुकिङ फर होइन। जुन क्वेसनको आन्सर हामी खोजिरहेका हुन्छौँ, 10जनालाई सोध्छौँ तर त्यो अरूले आन्सर दिनुभन्दा आफ्नै मनबाट आएको, आफ्नै आत्माबाट आएको आन्सर चाहिँ कहिलेकाहीँ करेक्ट भइरहेको हुन्छ। सो दिस इज अल्सो सम गुड पोइन्ट्स अफ बिङ अलोन for some time. So अहिलेको लागि let's welcome another caller को हुनुहुन्छ कहाँबाट। हेलो हजुर नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? हजुर म प्रयास कुमार बोल्दैछु सोलुखुम्बुदेखि। सोलुखुम्बुबाट प्रयास जी, के छ हजुरको हाल खबर? एकदमै आरामै छु, अनि हजुरहरूको के छ? हाम्रो पनि एकदमै ठिकठाक छ, पर्फेक्टली फाइन तपाईँहरूको माया आशीर्वादले। सो प्रयास जी के गर्नुहुन्छ तपाईँ सोलुखुम्बुमा? म भर्खरै यो लकडाउन हुने बेला चाहिँ काठमाडौँदेखि नै यता आएको हो। म चाहिँ खास एउटा कलाकारिता फिल्डमा चाहिँ स्ट्रगल गर्दैछु भन्नु पर्यो। ओके, काठमाडौँमै स्ट्रगल गर्दै हुनुहुन्छ? हजुर हजुर। सो अहिले चाहिँ काठमाडौँबाट तपाईँ सोलुखुम्बु जानुभयो, तपाईँ ओरिजिनली तपाईँ सोलुखुम्बुबाटै हुनुहुन्छ? हजुर हजुर, मेरो जन्मथलो नै सोलुखुम्बु नै हो। ओके, सो अब अलिकति सिचुएसन नर्मल भइसकेपछि फेरि काठमाडौँ आउनुहुन्छ होला? हजुर हजुर, एकदम होइन। सो सोलुखुम्बुको कन्डिसन चाहिँ कस्तो छ त्यहाँ अहिले? कुनै सङ्क्रमितहरू हुनुहुन्छ या कस्तो छ त्यहाँको सिचुएसन? यहाँको सिचुएसन कस्तो छ भन्नु पर्दाखेरि ठ्याक्कै अहिले अब सङ्क्रमितको सङ्ख्या चाहिँ बढ्दो नै छ होइन। अब मौसमी रुगाखोकी पनि छ, प्लस अब यो सङ्क्रमितहरू पनि बढ्ने क्रम भइरहेछ। त्यही हो, आफ्नो सुरक्षा आफैले गरेर बसिरह हो पक्कै पनि। सो अब अहिलेको लागि बेस्ट थिङ भनेको आफ्नो सुरक्षा आफै गर्ने हो होइन। सो अब आज हामी कुराकानी गर्दैछौँ जस्तै एक्लै जीवनको चाहिँ नि फाइदा बेफाइदाहरू के हुन सक्लान् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। सो तपाईँको के विचार रहेको छ? मेरो विचार चाहिँ अब कस्तो फाइदा मेरो हुन त मान्छे स्वभावैले आफ्नो आफ्नो स्वभावमा भर पर्ने कुरा हो होइन। एक्लै जीवन र एकदम अब घुलमिल भएको जीवन भनौँ न। त्यसको लागि मलाई चाहिँ के लाग्छ भने म प्राय एक्लै नै प्राय बसिरहेको हुन्छु होइन। त्यो भएको कारणले चाहिँ मेरो स्वभाव र मेरो विचार चाहिँ एउटा सृजनात्मक कार्यको लागि एकदमै प्लस पोइन्ट हुन्छ होइन। अहिले पनि अहिले यो लकडाउनकै पिरियडमा पनि म एउटा मुभीको स्क्रिप्टहरू गरिरहेको हुन्छु, मुभीको स्क्रिप्टमा बसिरहेको हुन्छु। त्यति बेला चाहिँ कसैले डिस्टर्ब गरिदिएला अथवा केही सृजनाको कुराहरू गर्दाखेरि कसैले डिस्टर्ब गरिदिएला भन्न पनि परेन होइन। एकदमै त्यो बेला चाहिँ एकदमै फ्रिली माइन्डले एकदमै सोच्न सकिने अनि काम गर्न सकिँदो रहेछ होइन। मलाई चाहिँ भनेदेखि जति पनि केही अब साहित्यका कुराहरू भए, केही सृजनाका कुराहरू, केही सोच्ने कुराहरू देशको लागि समाजको लागि र आफ्नो व्यक्तिगत जीवनको लागि पनि सोच्नको लागि चाहिँ एक्लै बसेर र एक्लै हुँदा नै राम्रो हुन्छ होला जस्तो लाग्छ। तर फेरि अब सधैँभरि एक्लै बस्दा फेरि पनि मान्छेलाई फेरि फ्रस्ट्रेसन डिप्रेसन भन्ने कुराहरू पनि हुन सक्छन् होइन। त्यही भएर मलाई दुईवटै के भन्छ जीवन चाहिँ चाहिन्छ जस्तो लाग्छ। तर एक्लो हुनु र कोही साथीसँग हुनु भनेको सिक्काको दुईटा पाटा जस्तै हो, दुइटै जरुरी छ होइन। तपाईँले चाहिँ कुन सिक्का कुन पाटोलाई चाहिँ तपाईँले आफ्नो हातमा राख्ने भने जस्तै हुन्छ। सो तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै म सहमत छु होइन। जस्तै कलाकारिता अलिकति क्रिएटिभ व्यक्तिहरूको लागि चाहिँ फेरि त्यो एक्लोपनको समय भनेको चाहिँ गोल्डन टाइम हो के होइन। केही रचनात्मक कुराहरू निक्लिन्छन्, केही सृजनाका कुराहरू निक्लिन्छन्। धेरै जस्ता विश्वविख्यात जति पनि साइन्टिस्टहरू हुनुहुन्छ, जति पनि रिसर्चर्सहरू हुनुहुन्छ, जति पनि लिरिसिस्ट सिङ्गरहरू हुनुहुन्छ होइन, म्युजिक डिरेक्टर, म्युजिक कम्पोजरहरू हुनुहुन्छ, उहाँहरूको बेस्ट कामहरू नै एक्लोपनमा बसेर गरेको भएर निस्किएको छ संसारमा
हैन यो पनि उदाहरणहरू धेरै छन् नि त एकदम सो तपाईँ पनि अब एकदमै भनौँ न तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुँदो रहेछ सृजनात्मक काममा तपाईँ चाहिँ तल्लीन हुनुहुँदो रहेछ त्यो चाहिँ एकदमै खुसी लाग्यो सो यो लकडाउनबाट चाहिँ बेस्ट अफ आफ्नो क्रिएसन निकाल्नु होला यही हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई थ्याङ्क यू सो मच फर कलिङ अस धन्यवाद सो यस उहाँले भन्नुभएको कुरा पनि एकदमै सही छ हैन जस्तै धेरै सृजनात्मक कुराहरू आउन सक्छ जब एक्लै बसेको बेलामा चाहिँ कुनै सायद म्युजिकको धुन आउला कुनै कविता लेख्न आउला कुनै पेन्टिङ बनाउन आउला हैन सो तपाईँ यदि सृजनात्मक हुनुहुन्छ अलिकति कलात्मक हुनुहुन्छ अलिकति क्रिएटिभ मान्छे हुनुहुन्छ भने anything could come to your thoughts when you are alone. So त्यो चीजलाई चाहिँ मैले अघि पनि भने जस्तै सकारात्मक कुरामा सकारात्मक काममा लाउनु भएको छ भने चाहिँ that is the best of time. So धेरै भन्दा धेरै राम्रो थट्सहरू राम्रो आइडियाजहरू हामीलाई राम्रो विचारहरू पनि कहिलेकाहीँ चाहिँ एक्लै बसेको बेलामा आउँछ र कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ कि हामीले सोचिरहेका खोजिरहेका जीवनका केही जटिल प्रश्नहरू हाम्रो अगाडि हामीले केही बाटो नदेखेको बेलामा केही चीज नदेखेको बेलामा चाहिँ एक्लै बस्दा र एक्लै बसेर कुरा गर्दाखेरि चाहिँ आफूसँगै कुरा गर्दाखेरि चाहिँ मेबी तपाईले त्यो बाटो तपाईले त्यो गन्तव्य मेबी त्यो गन्तव्य जाने बाटो चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ सो हामी ध्यान गर्दाखेरि सबै चीजहरू गर्दाखेरि एकदमै एक्लै बसेर गर्न रुचाउँछौँ किन भन्दाखेरि that is the best time to know your thoughts that's the best time to play with your mind that is the best time to explore your mind so यो कुराहरू चाहिँ हामीले एकदमै नोटिस गरौँ so either ways to be alone or not they both have good and bad factors in their own way यही भन्दै अहिलेको लागि कल कान्तिपुरमा फेरि पनि एउटा छोटो ब्रेकमा जाने बेला भइसकेको छ we shall be right back stay tuned All right, welcome back to Call Kantipur on Kantipur Television HD. हेर्दै हुनुहुन्छ म दिपाञ्जलीको साथमा एन्ड आजको टपिक रहेको छ एक्लो जीवनका फाइदा र बेफाइदाहरू यानी कि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ सिंगल लाइफ व्हाट डु यु थिंक अबाउट दिस तपाईको के विचार रहेको छ हामीलाई कल गर्न सक्नुहुन्छ 51920002 र 51920003 मा एन्ड हामीले कुराकानी गरिरहेका छौं धेरै भन्दा धेरै साथीहरुसँग कुराकानी गर्यौं हामीले सबैको आफ्नो किसिमको विचार रहेको छ हैन तर धेरैले भन्नुभयो कि मानिस हामी सामाजिक प्राणी हौ र हामीलाई एक्लै बस्न पक्कै पनि मन पर्दैन हैन तर यो कोभिडले पनि हामीलाई धेरै कुरा सिकाएको छ एक्लै बस्न पनि सिकाएको छ परिस्थितिसँग जुझ्न पनि सिकाएको छ आफूलाई भएको शारीरिक पीडा पनि आफै सहन सिकाएको छ आफ्नो एकदमै नजिकको आफन्त जनहरू सँग टाढिएर केही समयको लागि बस्न पनि हामीलाई बाध्य बनाएको छ र त्यो बाध्यतामा पनि हामीले बाँच्न सास फेर्न छोडेका छैनौं सो यहाँबाट पनि सिक्ने कुराहरू धेरै छन् आफूले आफूलाई एक्सप्लोर गर्यौं होला आफ्नो माइन्डसँग खेल्यौं होला आफ्नो लाइफमा के चाहिन्छ के कुराको कमी छ त्यो पनि थाहा पायौं होला हैन र जब केही समयपछि आफ्नो आफन्तजनलाई भेट्यौं त्यो खुशीको सायद सीमा नै रहेन पनि होला सो यो विभिन्न कुराहरू छन् जुन हामीले हरेक परिस्थितिबाट सिक्नु पर्ने एकदमै आवश्यक छ र हामी सिक्दै लड्दै पढ्दै उड्दै दगुर्दै बढिरहन्छौं निरन्तर आफ्नो गतिमा जीवन एउटा चक्र हो जुन चलिरहन्छ आफ्नै तालमा हैन सो यस आई थिंक हाम्रो लास्ट कलरसँग कुराकानी गरौँ होला आजको लागि को हुनुहुन्छ कहाँबाट हेलो नमस्कार हेलो नमस्कार हजुर को बोल्नु भयो चिन्नु भएन दिदी दर्शन दर्शन हजुर दर्शन यहाँको ढोगी युवराज जी कसरी राख्नु भयो हजुर कसरी थाहा पाउनु भयो एकदम ध्यान गरेर थाहा पाएँ अन्तर्यामी हो दर्शन ढोगी भनेर पो बोला थाहा पाएको भन्नु अब तपाईको सिग्नेचर स्टाइलै त्यही छ थाहा पाउनु परिहाल्यो नि हैन हजुर यसरी त कोले पनि भन्दैन नि त त्यही भएर अनि युवराज जी सबैले भन्यो भने त यो देश राम्रो भइहाल्छ नि है त्यही त सबैले मिलेर काम गरे सबैले अनुशासनले काम गरे हिँडेर दूरी काम गरे नि पहिलाको लकडाउनले अहिलेको लकडाउन पनि हुनै थियो होला पक्कै पनि हो नि एकदम सही कुरा तपाईको यस कुरामा म एकदम सहमत छु ल अब फटाफट टपिकमा गइहालौं सर्ट आन्सर चाहियो मलाई बिकज हामीसँग टाइम कम छ हैन एक्लो जीवनको बारेमा चाहिँ के सोच्नुहुन्छ तपाई यसको फाइदा बेफाइदा के होला एकदम फटाफट आन्सर दिनुस् तपाईको समय सुरु हुन्छ अब त्यो त अब एक्लै जीवन त अब आफू एक्लै राम्रोसँग सचेत गरेर आफू काम गरेर बेलायमा घर गएर अफिस गएर गयो भने एक्लै जीवन राम्रो हो हैन अब पछिसम्म अब एक्लै जीवनलाई पछिसम्म गाह्रो हुन्छ बुढेसकालमा पानी दिने कोही हुँदैन सहारा हुँदैन हैन त्यो त चाहिन्छ एक दिन त अब एक्लै जीवन बिताउनलाई अहिले रमाइलो गर्नलाई अहिले उ गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो कुरा गुम्बामा छिरेको पेस लामो लुगा लायो अब धर्म गरे छोइ पर्यो हैन
अब सबै ठाउँमा घुम्नु पनि पाइन्छ, विदेश भ्रमण गर्नु पाइन्छ, आफ्नो बिहा गर्ने पनि मिल्दैन त्यो लामो छिरेपछि होइन। सबै अब पूजा गर्नु पनि पाइन्छ, सबै उ गर्नु पाइन्छ, तर एक्लै जीवनमा त अलिकति फरक नै पर्छ, गाह्रै पर्छ। पक्कै पनि धन्यवाद धेरै धेरै यहाँको विचारको लागि होइन। सो दिजुको त अब नाम गीताञ्जली बीचमा के लामा पनि लेखेको छ। हजुर दिदी, हजुर हजुर, के लामा हुनुहुन्छ कि लामा हो क्या तपाईँ पहिला? हजुर हजुर एकदम हो। र थ्याङ्क यू सो मच फर कलिङ अस। कार्यक्रम हेर्दै गर्नु होला, आफ्नो पर्सनल कुरा पछि गरौँला है त। धन्यवाद धेरै धेरै। सो यस कल कान्तिपुरमा तपाईँ हुनुहुन्छ यतिखेर, र लास्ट कलर हुनुहुन्थ्यो युवराज जी। सो चाहे एक्लै हौँ चाहे ग्रुपमा हौँ होइन, हाम्रो लाइफलाई चाहिँ नि एउटा सकारात्मक मोटिभ, एउटा केही मोटिभमा हामी बाँच्यौँ भने चाहिँ दुवै किसिमको लाइफ हामीले इन्जोय गर्न सक्छौँ। सिङ्गल लाइफ पनि उत्तिकै इन्जोय गर्न सक्छौँ र आफ्नो कन्जुगल लाइफ पनि हामीले उत्तिकै इन्जोय गर्न सक्छौँ। सो द्याट डिपेन्ड्स अपन तपाईँले त्यो सिचुएसनलाई कसरी लिनुहुन्छ। यही पर्सपेक्टिभमा यही भन्दै कार्यक्रम कल कान्तिपुरबाट आजको लागि मैले बिदा माग्ने बेला भइसकेको छ। आई विल डेफिनेटली सी यू टुमोरो। टिल देन स्टे सेफ, पुट अन योर मास्क एन्ड मेन्टेन अ सोशल डिस्टेन्स भन्दै आइ एम साइनिङ अफ। बाइ बाइ, नमस्ते एन्ड टेक केयर।